एसीसी युनाइटेड एसिया कप क्रिकेट अन्तर्गत लगातार दुई खेलमा पराजित भएसँगै नेपालको सेमी फाइनलमा पुग्ने सम्भावना लगभग सकिएको छ। हिजो आइतबार भएको दोस्रो खेलमा नेपाल अफगानिस्तानसँग 73 रनले पराजित भएसँगै सेमी फाइनल पुग्ने अङ्कगणितीय सम्भावना मात्र जीवित छ। नेपालले आफ्नो पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले पराजित भएको थियो। आइतबार नै भएको अर्को खेलमा पाकिस्तानले भारतलाई 8 विकेटले पराजित गरेको थियो। नेपाल रहेको समूह एमा पाकिस्तान 4 अङ्कसहित शीर्ष स्थानमा रहेको छ। समान 2 अङ्क रहेको भारत दोस्रो र अफगानिस्तान तेस्रो स्थानमा रहेको छ भने अङ्कविहीन नेपाल तालिकाको पुच्छरमा रहेको छ। यसै गरेर रन रेटको कुरा गर्दाखेरि पाकिस्तानको 1.563 रहेको छ भने भारतको 0.454 रहेको छ। यसै गरेर अफगानिस्तानको 0.203 र नेपालको -2.024 रहेको छ। शीर्ष दुईमा रहने टोली सेमी फाइनलमा प्रवेश गर्नेछ। नेपाललाई सेमी फाइनल पुग्ने अङ्कगणितीय यात्रा कायम राख्न भारतसँगको फराकिलो जितले मात्र पुग्ने छैन। अन्तिम खेलमा अफगानिस्तान पाकिस्तानसँग पनि फराकिलो अन्तरले पराजित हुनुपर्नेछ। नेपाल भारतसँग पराजित भएमा वा अफगानिस्तानले पाकिस्तानलाई पराजित गरेको सोझै भने नेपाल बाहिरिनेछ। अन्तिम खेलमा नेपालले त्यति सहज छैन, फलामको चिउरा चबाउनु बाहेक अरू कुनै विकल्प छैन। नेपाल भन्दा भारत निकै बलियो मानिन्छ। पछिल्लो 5 खेलको कुरा गर्दाखेरि 1 खेलमा मात्र नेपाल विजय भएको छ, बाँकी 4 खेलमा नेपाल भारतसँग पराजित भएको थियो। सन् 2017 आयोजित संस्करणमा नेपालले भारतलाई 19 रनले पराजित गरेको थियो र सेमी फाइनलको यात्रा भने तय गरेको थियो। दर्शकबिनहरू, सिनियर टोलीबाट भारत र पाकिस्तानसँग खेलिसकेका गुलशन शाह र युनाइटेड टिमका कप्तान देव खनालले पछिल्लो 2 खेलको ब्याटिङ भने आफ्नो प्रभाव छोड्न सकेको छैनन्। झाले पहिलो खेलमा 2 र कप्तान खनालले भने 0 रनमा आउट भएका थिए भने दोस्रो खेलमा झा 17 र खनाल 24 रन बनाएका थिए र दोस्रो खेलमा यी दुई युवा टोली अवश्य पनि भारतसँगको सुधारिएको खेल हामीहरूले अपेक्षा गर्नेछौँ। दर्शकबिनहरू, अफगानिस्तानसँग पराजित भएको नेपालको सेमी फाइनल पुग्ने गणितीय सम्भावना रहेको छ। के नेपालले आफ्नो अन्तिम खेलमा भारतलाई पराजित गर्ला त? यसको बारेमा कुनै जिज्ञासा वा प्रतिक्रिया छ भने अवश्य पनि कमेन्ट गर्नुहोला।